यदि तपाईहरुको घरमा 3 वर्ष भन्दा तलको बच्चा हुनुहुन्छ र उहाँहरुले एकदम पिङ खेल्न खोज्नुहुन्छ र तपाईहरु सस्तो राम्रो बलियो खालको पिङको खोजीमा हुनुहुन्छ भने तपाईहरुको लागि यो पिङ एकदम बेस्ट हुनेछ। यो मेड इन इन्डिया भएकोले एकदमै बलियो छ। आज यही पिङको विषयमा हामी चर्चा गर्ने छौं। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनु होला र भिडियोलाई एक लाइक गरी च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। ग्लोबल स्टोर्समा यहाँहरुलाई स्वागत छ। आज मैले लिएर आएको छु बच्चाहरुको लागि एकदमै उपयुक्त बच्चाहरुले खेल्ने पिङ। यो मेड इन इन्डिया भएकोले एकदमै बलियो अनि राम्रो छ। हेर्नुस् मैले यसरी यसलाई सम्पूर्ण कुराहरु स्टेप बाइ स्टेप देखाउने छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनु होला र सम्पूर्ण कुराहरुको जानकारी लिनु होला। यो यसरी प्लास्टिकमा प्याकिङ भएर आएको हुन्छ। मैले प्लास्टिकबाट निकालेको छु र यो 3 पिस हुन्छ यसमा। हेर्नुस् यसलाई चाहिँ हामीले फिट गर्नुपर्ने हुन्छ। यसलाई फिट गर्नको लागि यहाँ लक हुन्छ। यो लकलाई निकालेर हामीले लगाउनु पर्ने हुन्छ र यसरी हामीले लकलाई खोलिसकेपछि यो पिङमा देख्नु भएको छ यो जुन दुईवटा पुवाल छ यो चाहिँ पछाडीको भाग हो भने एकवटा पुवाल भएको अगाडिको भाग हो। यसलाई हामीले अगाडिपट्टि लगाउनु पर्ने हुन्छ किनकि यो अगाडिको भाग हो। यसरी यसलाई लगाइसकेपछि अब पछाडीबाट फेरि लक गरिदिनु पर्ने हुन्छ ताकि बच्चाहरु पिङबाट नखसुन्। ओके यसरी हामीले अगाडिको भागलाई लगाइसकेका छौं। अब हामी पछाडीको भागतिर जाउँ। पछाडी पनि तपाईहरुले आफ्नो आवश्यकता अनुसार 1 नम्बर 2 नम्बर कुन चाहिँ पुवालमा राख्दा ठीक हुन्छ। तपाईहरुको बच्चा सानो छ भने अगाडिपट्टि राख्नुस्, अलिकति ठूलो हुनुहुन्छ भने सबैभन्दा लास्टको पुवालमा राख्न सक्नुहुनेछ। हेर्नुस् यसरी मैले लगाएको छु र पछाडीबाट लक पनि गरिदिएको छु। यति गरिसकेपछि यो पिङ तयार भएको छ। ल हेर्नुस् यस्तो खालको पिङ छ। यसलाई अब हामीले कुनै ठाउँमा झुन्ड्याएर बच्चाहरुलाई राखेर खेलाउन सकिन्छ। अब यसलाई म झुन्ड्याएर पनि तपाईहरुलाई देखाउँछु कि यो कतिको लामो छ, यसको डोरीहरु र हुकहरु कतिको बलियो छ। सम्पूर्ण कुराहरु तपाईहरुलाई स्टेप बाइ स्टेप देखाउन त बाँकी नै छ। भिडियोमा अन्तिमसम्म रहिरहनु होला। अब यसलाई म माथि झुन्ड्याएर देखाउँछु। यो पंखामा लगाउने जुन यो हुक हुन्छ यसमा चाहिँ लगाउन सकिन्छ अथवा तपाईहरुले आफ्नो आवश्यकता अनुसार जुनसुकै ठाउँमा पनि लगाउन सक्नुहुन्छ। हेर्नुस् यसरी डोरी तपाईहरुलाई छोटो भयो भने आफ्नो आवश्यकता अनुसार तपाईले डोरी प्लस गर्न सक्नुहुन्छ। यसरी मैले नानीलाई राखेर खेलाएको छु। तपाईहरुले पनि आफ्नो नानी बाबुलाई यसरी राखेर खेलाउन सक्नुहुन्छ। 3 वर्षसम्मको बच्चाहरुलाई यसरी हामीले पिङमा राखेर खेलाउन सकिन्छ। मेड इन इन्डिया भएकोले एकदमै राम्रो छ। यदि तपाईहरुको पनि घरमा बच्चा छन् र यस्तै पिङको खोजीमा हुनुहुन्छ भने तपाईले ग्लोबल स्टोर्समा सम्पर्क गर्न सक्नुहुनेछ अथवा 9846635891 मा सम्पर्क गरेर आफ्नो अर्डर बुक गराउन सक्नुहुनेछ। आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने एउटा लाइक अनि कमेन्ट गर्न नबिर्सिनु होला।